नमस्ते, स्वागत छ तपाईलाई नेपाली होम कुकिङ च्यानलमा। आज म तपाईहरुलाई यो भिडियोको माध्यमबाट भेज थुक्पा कसरी बनाउने भनेर देखाउन गइरहेको छु। तपाईहरुले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दिनु होला र राम्रोसँग भेज थुक्पा घरमै बनाउनु होला र इन्जोय गर्नु होला। ल सुरु गरौँ है त। यदि यहाँहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ रेसिपी भिडियोको नोटिफिकेसन पाउनलाई बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। सुरुमा मैले भेजिटेबलहरुलाई सानो पारेर काटेको छु। तपाईहरुले पनि यसै गरी सानो पिसमा काट्नु होला। मैले भेजिटेबलहरुमा रेड बेल पेपर, येलो बेल पेपर, मशरुम, क्यारोट, प्याज र बन्दाकोपी लिएको छु। तपाईहरुले अरु भेजिटेबलहरु पनि हाल्न सक्नुहुनेछ। यो भेजिटेबल प्रोटिन, मिनरल र फाइबरको महत्त्वपूर्ण सोर्स भएको कारणले गर्दा तपाईहरुले भेजिटेबलको सुप घरमा जाडो महिनामा बनाएर इन्जोय गर्न सक्नुहुन्छ। यो जाडोको सिजनमा अदुवा हाम्रो हेल्थको लागि सारै नै फाइदाजनक हुन्छ। सुरुमा मैले नुडल्स बोइल गर्नको लागि ग्यास अन गरेर एउटा प्यानमा पानी उमालेको छु र त्यसमा मैले नुन हालेको छु। नुनसँगै मैले तेल पनि हालेको छु। हाम्रो नुडल्स नटासियोस् भनेर मैले यसमा तेल हालेको छु। नुडल्समा अलिअलि टेस्ट ल्याउनलाई हामीले यसमा नुन हालेको हो। अब यसलाई छोपेर पकाउनु पर्छ। पाकिसक्यो भनेर एकचोटी हामीले यसलाई चेक गर्नुपर्छ। हातले थिचेर चेक गर्न सक्नुहुनेछ। यदि पाकिसकेको छ भने यसलाई ग्यास अफ गरेर निकाल्नु होला। मैले यसलाई अब स्टेन गरिरहेको छु। यसको पानी हामीले जोगाएर राख्नु पर्छ। पछि सुप बनाउने बेलामा युज गर्न सक्नुहुन्छ यसको पानी। अब यसको पानीलाई साइड लगाइसकेपछि हामीले यो नुडल्सलाई चिसो पानीले धुनु पर्छ। अब मैले ग्यास अन गरेर एउटा प्यान बसालेको छु। यो प्यानमा मैले थोरै तेल हालेको छु। अब हामी सुप बनाउन गइरहेछौँ। यसमा मैले अब सानो पारेर काटेको प्याज हालेको छु। प्याजसँगै मैले अब अदुवा पनि राखिरहेको छु यसमा। यसलाई राम्रोसँग एकछिन फ्राई गर्नु होला। र यसमा मैले अब हाम्रो मशरुम राखिरहेको छु। मशरुमलाई राम्रोसँग चलाउने र एकछिनसम्म पकाउने। अब यसमा मैले बन्दाकोपी राखिरहेको छु। बन्दाकोपीसँगै मैले यसमा गाजर पनि राखेको छु। अब यसलाई मिलाएर यसमा मैले बेसार राखेको छु आधी चम्चा जति। बेसारसँगै मैले यसमा अब गरम मसला पनि राखेको छु 1 चम्चा जति। अब यसमा मैले हाम्रो येलो बेल पेपर र रेड बेल पेपर हालेको छु। अब यसलाई राम्रोसँग चलाउनु होला। यसमा मैले अब स्वाद अनुसारको नुन राखिरहेको छु। तपाईहरुलाई पनि कतिको नुन मन पर्छ त्यही अनुसार नुन हाल्नु होला। यसलाई एकछिन फ्राई गरिसकेपछि यसमा मैले 1 चम्चा जति मरिचको धुलो राखेको छु। सानो चम्चाले 1 चम्चा हाल्नु होला। अब यसलाई 2 मिनेटसम्म छोपेर पकाउनु पर्छ। एक चम्चा सोया सस हालेर मिक्स गरिदिनु होला। अब यसमा मैले बन्दाकोपीको जुस राखेको छु। यो बन्दाकोपीको जुस चाहिँ मैले एउटा पानीमा नुन राखेर त्यसमा बन्दाकोपीको पत्तालाई क्रस गरेर जुस निकालेको छु। अब यसलाई छोपेर 2 मिनेटसम्म बोइल गरिसकेपछि चलाउनु होला।
र यसमा मैले नुडल्सको पानी राखेको छु। यो नुडल्सको पानीमा धेरै नै स्टार्च हुन्छ। यो स्टार्चले नुडल्सलाई थिक र अलिकति टेस्टी बनाउनमा हेल्प गर्छ। त्यसैले तपाईहरुले पनि सुप बनाउने बेलामा नुडल्सको पानी युज गर्नु होला। अब यसलाई छोपेर एकछिन बोइल गर्नुपर्छ। हामीलाई सब्जी पकाउनलाई जति टाइम लाग्छ त्यति नै हाम्रो यो सुप बनाउनलाई पनि टाइम लाग्छ। हाम्रो यो सुप बोइल भइसकेपछि यसलाई थिक पार्नलाई मैले यसमा कर्न स्टार्चको पाउडर राखेको छु 1 चम्चा जति। अब यसलाई मिलाइदिनु होला र यो एकचोटी बोइल भइसकेपछि फेरिदेखि हाम्रो थुक्काको सुप रेडी छ सर्भ गर्नलाई। मैले हाम्रो भेज थुक्कालाई यसरी एउटा बलमा सर्भ गरेको छु। तपाईहरुले पनि यसै गरी घरमा सजिलो गरी भेज थुक्का बनाउनु होला र इन्जोय गर्नु होला। यो सुपलाई अझै अलिकति टेस्टी बनाउनलाई यसमा आधी कागती जति निचोड दिनु होला। मैले यसलाई खुर्सानीको चटनीसँग सर्भ गरेको छु। यदि तपाईहरुलाई मेरो भिडियो राम्रो लागेको छ भने प्लिज यसलाई लाइक शेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला।